आर्थिक स्थिति चाहिँ केही नेताहरूको कारणले गर्दा सुधारमुख हुने हो कि भन्ने खालको अवस्थाहरू छ व्यापार गर्नेहरूको लागि पनि भनिदिँदैछु मैले व्यापारमा एकदम आत्तिनु भएको छ नै टेन्सन नलिनु धर्मगुरुहरू सचेत हुनुपर्छ धर्मगुरुहरूलाई फसाइन सकिन्छ जेलमै लान सक्ने अवस्थाहरू सिर्जना हुन्छ देशको ग्रहहरूलाई बनाइदिने काम हाम्रो तर नेपालका ठुल्ठुला नेताहरू अब हाम्रो शरणमा आउनै पर्छ धर्मगुरुको शरणमा ज्योतिषका शरणमा नआइकन पाठ मार्ग निर्देशक नबनाए एउटा गुरु नबनाइकन अब नेताहरू चल्ने स्थिति आउँदैन नेताहरूले विचार गरेर चल्नुपर्छ अनि त्यस पछाडि गएर अब प्लेन क्र्यास हुन्छ कि हुँदैन भनेर मलाई धेरैले प्रश्न गर्नुभएको थियो 80 सालमा योग चाहिँ बनिएको छ यो कुन महिना बनिएको छ म निकालिदिँदैछु यो वर्ष वैशाख महिना त्यति राम्रो अवस्था नै छैन विशेष भन्नुपर्दाखेरि हत्याकाण्डहरू बाहिर आउन सक्ने कसैको हत्या हुन सक्ने अवस्थाहरू सिर्जना हुन्छ नेपालमा गोलीकाण्डहरू चल्न सक्ने अवस्थाहरू सिर्जना हुँदैछन् यो 80 सालमा कोही ठुलो मान्छेलाई गोली हानेर हत्या पो हुन सक्ने हो कि भन्ने अवस्थाहरू सिर्जना भइरहेका छन् यो मैले डर देखाएको होइन ठुलो मान्छेहरू जोगिनुपर्छ अहिलेका युवा चर्चित ज्योतिषी खगेन्द्र पोखरेल हामीसँग हुनुहुन्छ वा विभिन्न काममा जोडिनु भएको छ पछिल्लो समय आफ्नो पेसा सँगसँगै कृषि लगायत अन्य थुप्रै कार्यमा जोडिनु भएको छ उहाँले गरेका भविष्यवाणी पनि 100% मिल्ने गरेका छन् यति बेला भने 80 सालको भविष्यवाणी ताकि यो भविष्यवाणी कसैलाई डर देखाइएको होइन सतर्क लागि चाहिँ सात तयारी छ रिसर्च छ कति समयको रिसर्च हो यो ढिला गर्नुभयो नि 3 महिना चाहिँ मजाले नै खोजेर होइन विशेष तरिकाले ल्याएको छु ढिलायो कडायो कडा ढिलो दिने तर राम्रै गरिदिनुपर्छ क्या मैले भनेका कुराहरू अहिलेसम्म मेरा प्यारा भक्तजनले होइन सबै विश्वास गरिराख्नु भएको छ सबै मिलिरहेको छ भन्नुभएको छ अनि मैले अच्चकतालमा बोल्ने भने ज्योतिष विद्या डामाडोल हुन्छ कुन्ताको ज्योतिष विद्या नपढिकन यहाँनिर माई खाने भाँडो बनाइरहन् ज्योतिषीहरूले भने हामीले अलिकति विचार विमर्श निकालेरै भविष्यवाणी गरिदिनुपर्छ भन्ने हिसाबले मैले लिएको होइन यो खोजेर धेरै नै प्रयत्न गर्नु पऱ्यो यसको लागि रिसर्च है ल हस् यो साल भनेको हाम्रो लागि राज्यसभामा राजा बुध अनि शुक्र मन्त्री भएको अवस्था छ यो हुँदा कन्या लग्नबाट यो वर्ष आरम्भ हुने अवस्थाहरू सिर्जना भएका छन् यो वर्ष राजा बुध र मन्त्री शुक्र परेकोले बुध र शुक्र भनेको महालक्ष्मीको योग बनिन्छ लक्ष्मी योग बनिन्छ है लक्ष्मी योग बनिरहँदा लक्ष्मी योगले फाइदा के गराउँछ भन्ने अवस्था हो यदि अवस्थाहरू कमजोर छैनन् बुध र शुक्रको अवस्थाहरू कमजोर नभएका खण्डमा अंश राम्रै भएको अवस्थामा यसको दृष्टिहरू राम्रै भएको खण्डमा देशको आर्थिक अवस्था अलिकति सुधारमुख हुन्छ सुध्रिन सक्ने अवस्थाहरू हुन्छन् नभए आर्थिक सङ्कट डेन्जर रूपमा आउन सक्ने अवस्थाहरू पनि सिर्जना गरिदिन्छ है कतिखेर आउँछ त्यो पनि म सबै भनिदिनेछु र बृहस्पति चाहिँ कस्तो स्थितिमा रहेको छ भने सेनापति रहेको छ भने शनि र बृहस्पतिले राशि परिवर्तन वर्षको प्रारम्भमै गर्दैछन् बृहस्पति यता गएर राहुसँग गुरु चाण्डाल्य दोष उत्पत्ति हुन्छ यस्तो दोष हुँदाखेरि ब्राह्मणहरूलाई विशेष धर्मगुरुहरूलाई निकै ठुलो असर पर्ने सम्भावना बन्छ है धर्मगुरुहरूलाई अप्ठ्यारो परे तापनि धर्मगुरुहरू जोगिनुपर्ने अवस्थाहरू धर्मगुरुहरूलाई नै फसाउन सक्ने अवस्थाहरू सिर्जना भइरहेको छ धर्मगुरुहरूले पनि जोगिनुपर्छ र धार्मिक ठाउँ मठ मन्दिर हुँदै आक्रमण हुन सक्ने अवस्थाहरू सिर्जना हुन्छ मठ मन्दिरहरू जोगाउनु पर्ने अवस्थाहरू सिर्जना हुँदैछन् भने यो वर्ष विशेष गरेर हामीले गुरु चाण्डाल्य दोषको अवस्था हुँदाखेरि 2080 सालको वैशाख 1 गतेदेखि नै चाहिँ सूर्य र राहुले गर्दा पितृदोष निर्माण भएको हुन्छ है त्यसमाथि शनिको तेस्रो र निज दृष्टि पनि भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ केतुको दृष्टि अनि वैशाख 7 गते हाम्रो देशबाट नदेखे तापनि ग्रहण दोष यस्तो हुँदाखेरि गुरु चाण्डाल्य दोषको निर्माण त आफस्याप बनि नै हाल्छ गुरु चाण्डाल्य दोषको अवस्थाले गर्दाखेरि दारिद्रता हुन्छ राज्य संयन्त्रित राज्यले जनतालाई संरक्षण दिन नसक्ने अवस्था हावी हुन्छ यो कुन महिनामा के हुन्छ यो महिनामा मैले भन्दिनँ समग्र रूपमा भन्दै किन महिनाको रूपमा चाहिँ म विस्तार आउँछु वैशाख महिनाको नि म वैशाखमै भनिदिन्छु जेठ महिनाको लाग्दा जेठमै भनिदिने त्यो हिसाबले वैशाख एक
यो विषयमा तपाईहरुलाई अलिकति जोड दिन्छु अनि त्यो पनि हुन्छ र यो वर्ष वैशाख महिना त्यति राम्रो अवस्था नै छैन विशेष भन्नु पर्दाखेरि हत्याकाण्डहरु बाहिर आउन सक्ने कसैको हत्या हुन सक्ने अवस्थाहरु सिर्जना हुन्छ नेपालमा गोलीकाण्डहरु चल्न सक्ने अवस्थाहरु सिर्जना हुँदै छन् यो 80 सालमा कोही ठूलो मान्छेलाई गोली हानेर हत्या पो हुन सक्ने हो कि भन्ने अवस्थाहरु सिर्जना भइरहेका छन् यो मैले डर देखाएको हैन ठूलो मान्छेहरु जोगिनु पर्छ नेतृत्वमा रहेका मान्छेहरु जोगिनु पर्छ है अनि त्यसपछि यति अशुभ घटनाहरु सुन्ने अवस्था बनिन्छ 80 सालमा र एता श्रापित भनेको दरिद्र योगले पनि हामीलाई दुःख तुल्याउँदैछ यो वर्ष द हाम्रो देश दरिद्रमा एकदम आर्थिक संकटले गर्दाखेरि श्रीलंकामा जसरी जनताहरुले नेताहरुको आक्रमण गरे यो अवस्था पनि नआउला भन्न सकिदैन नेपालमा र बस देखि लिएर बस्ती लगभग धेरै नै ठाउँमा दुर्घटना अवस्थामा हुने भीरबाट खस्ने मर्ने बाल बालबच्चाहरु पहिरोबाट लड्ने हैन एता अनि भीरबाट झरेको यस्तो अवस्थाहरु सुन्निनु पर्ने एस्ता घटनाहरु हामी देखिरहेछौ अनि पूर्वी भेगमा बलात्कारका केसहरु हामीले सुन्न सक्छौ है पश्चिमी भेगमा भूकम्पको पराकम्प जान्छ पाँच थर तापले जुग जस्तो ठाउँमा पनि भूकम्पका धक्काहरु यो 80 सालमा निकै ठूलो महसुस गर्नुपर्ने अवस्थाहरु सिर्जना हुन्छ छिमेकीको प्रभाव भनौ छिमेकीले हामीलाई हेप्न सक्ने अवस्थाहरु सिर्जना हुन्छन् भारत चीनले हामीलाई अलिकति नराम्रो तरिकाले हेर्न सक्ने अवस्थाहरु हुन्छन् राज्य मा न्यायालय जुन न्याय क्षेत्र छ यो एकदम भ्रष्ट हुन सक्ने अवस्थाहरु छन् न्यायालयमा दोष लाग्न सक्ने अवस्थाहरु सिर्जना हुँदै छन् है अनि त्यसपछि गएर अब प्लेन क्र्याश हुन्छ कि हुँदैन भनेर मलाई धेरैले प्रश्न गर्नुभएको थियो 80 सालमा योग चाहिँ बनिएको छ यो कुन महिना बनिएको छ म निकाल दिदै छु अस्ति त माघमा भनेथे माघ 1 गते नि भएको थियो है हेप जोगिनु माघ 1 गते देखि 7 गते सम्म जोगिनु भनेथे माघ 1 गते नि भएको थियो यो चाहिँ म निकालेर हजुरहरुलाई भनिदिँदै छु किन एस्ता कुराहरु निकालेरै बोल्नु पर्ने हुन्छ मैले है अनि राज्यमा अलिकति ठूलै व्यक्तित्वको मृत्युको योग बनिन्छ मन्त्री प्रधानमन्त्री भइसकेका मान्छेहरुको मृत्यु हुने योगहरु बनिन्छ र राजपरिवारमा पनि अलिकति दुखद घटनाहरु सुन्नु पर्ने अवस्थाहरु सिर्जना हुने हो कि भन्ने अवस्थाहरु सिर्जना भइरहेको छन् राजपरिवारहरु पनि अलिकति विशेष तरिकाले जोगिनु पर्ने अवस्था छ अब यहाँ आउनुहुन्छ अभियन्ताहरु ठुलठुलो नाम चलेका अभियन्ताहरुलाई के कस्तो छ भन्नुहुन्छ दुर्गा परसाई जस्तो व्यक्तित्वहरु अरु अभियन्ताहरु हुनुहुन्छ एउटा के थापा पनि हुनुहुन्छ हैन उहाँहरु जोगिनु पर्छ जेल जान सक्ने अवस्थाहरु दुर्गा परसाईको कुण्डलीमा पनि बन्निन्छन् किनकि किन बन्निन्छ मैले डर देखाएको हैन है फेरि जोगिनलाई खोजाइदिएको दुर्गा परसाईले पनि सूर्यमा राहु पितृ दोषको निर्माण हुन्छ र दारिद्र योगले बन्निन्छ उहाँको कुण्डलीमा अहिले शुक्र र बुध चलिदै छ दुर्गा परसाईको कुण्डलीमा उहाँ जोगिनु पर्छ बोल्दा धेरै विचार गरेर बोल्नु पर्ने अवस्थाहरु बन्निएको छ र मैले एक कुरा भनिराख्दा 2079 साल भन्दा 80 साल केही सुध्रिने राजनीतिक क्षेत्रमा केही सुधार भएको अवस्थाहरु सिर्जना हुन सक्ने अवस्थाहरु बनिन्छन् भने वार्षिक यो जुन हाम्रो पानी पर्ने समय छ यो पानी चाहिँ चाहेको भन्दा धेर पर्दिने अब यो बर्खा लाग्यो धेर पर्छ भन्छन् मेलम्ची पड्के जस्तरी नि नेपालका कुनै क्षेत्रमा निकै ठुलो बाढी भेल पसेर चाहिँ गाउँ नै तस्नस गर्ने अवस्थाहरु सिर्जना हुन सक्छन् जोगिनु पर्यो हामीले है धेरै नै जोगिनु पर्छ र बालबालिकाहरुलाई यो पालि धेरै नै ख्याल राख्नु होला अनि वैदेशिक क्षेत्रमा यदि कोही जान चाहँदै हुनुहुन्छ भने यो पालि कुण्डली हेराएर मात्रै जानु होला अप्रिय घटनाहरुको योगहरु बनिदै छन् र दुर्घटनाका योगहरु पछिल्लो साल भन्दा यो साल अलिकति के मात्रामा तर आर्थिक स्थिति चाहिँ के नेताहरुको कारणले गर्दा सुधारमुख हुने हो कि भन्ने खालको अवस्थाहरु छ व्यापार गर्नेहरुको लागि पनि भन्दिदै छु मैले व्यापारमा एकदम आत्तिनु भएको छ नि टेन्सन नलिनु यो भदौ महिना देखि उता व्यापारमा तपाईहरुलाई लगभग राम्रै अवस्थाहरु स्थितिहरु आइपर्ने छन् भने बालीनालीको क्षेत्रमा चाहिँ केही क्षति बिहोर्नु पर्ने अवस्थाहरु सिर्जना हुँदै छन् पशु चौपाय गोठमै मर्दिरहेको कृषि गर्ने गाईवस्तुहरु बाख्रा पालन गर्नेहरुको गोठमै चाहिँ
पुरै गोठै सका भएको अवस्थाहरू आगो लागेको एकदम भयावह स्थितिहरू देखा पर्दैछन्। यो विषयमा हजुरहरू जोगिनु पर्ने अवस्थाहरू आउँछन् र मैले यति भनिराख्दा मैले डर देखाएको होइन। यो यो रवि लामी छाने अनि हाम्रो नेपालका निकै नाम चलेका हर्क साम्पाङ बालेन्द्र शाह ज्ञानेन्द्र साई जस्ता मान्छेहरू हिँड्दाखेरि धेरै विचार गरेर हिँड्नुपर्छ यो पालि किन के अरे गोलीको काण्डहरू मचिन सक्ने अवस्था छ। निकै ठुलो मान्छेलाई चाहिँ गोली हानेर चाहिँ परास्त गर्ने मार्ने खालको स्थितिहरू देखा पर्दैछ। निकै ठुलो मान्छेलाई हत्या गरिँदैछ गर्ने अवस्था त्यस्तो योगहरू बनिन्छन् दारिद्र योग त्यो मरिसकेपछि सेनाहरू जाग्ने अवस्थाहरू छ। यो विषयमा हामी धेरै जोगिएर मात्रै अगाडि बढ्नुपर्छ यो पालि नभए हामीलाई निकै ठुलो देशले दुर्गति भोग्नुपर्ने अवस्थाहरू आउन सक्छन्। यो दुर्गति भोग्न नदिनको लागि धार्मिक गुरुहरूले बृहस्पति ठाउँ ठाउँमा मठ मन्दिरमा यज्ञ यज्ञादि लगाउन थाल्नुपर्छ गुरुचण्डले दोषको निवारणका लागि। धर्मगुरुहरू सचेत हुनुपर्छ धर्मगुरुहरूलाई फसाइन सकिन्छ जेलमै लान सक्ने अवस्थाहरू सिर्जना हुन्छ। धेरै जोगिएर कामहरू गर्नुहोला उसै फसाइदिन सक्ने अवस्थाहरू हुन्छन्। खेलाडी क्षेत्रमा खेलको क्षेत्रमा पनि अलिक दिग्गज व्यक्तित्वहरूलाई अप्ठ्यारो पर्न सक्ने अवस्थाहरू सिर्जना हुन्छ। रवि लामी छानेको मुद्दा फेरि दोहोरिन सक्ने अवस्थाहरू सिर्जना गराउँछन्। यो विषयहरूमा धेरै जोगिनु है यही भन्न चाहन्छु म र यति भनिराख्दा नडराउनु पनि होला यसको क्षमायाचनाको लागि हामी त गर्छौँ फेरि अब सक्यो भविष्यवाणी चाहिँ यति मात्रै हुन्छ कि अरु के हुन्छ धेरै थोक छन् म भनिदिन्छु क्षमायाचना चाहिँ अब यसको लागि यो त हुन्छ भन्ने छ डर देखाए जस्तो भयो भ्रमित बनाए जस्तो भयो हामीले समस्या भयो समाधान त मैले गरिदिने हो म गरिदिन्छु पनि मैले नगरेको पनि छैन। यज्ञकुण्ड हाम्रो पशुपतिमा त्यत्तिकै छ मैले देशलाई देशको लागि महामृत्युञ्जयको हवनसहित जप गराउन खोज्दैछु यो अलिक पछिको समयमा र त्यहाँनिर चाहिँ इच्छुक भक्तजनहरू महामृत्युञ्जयको जपहरू गराउनदेखि लिएर यो कामहरू गराउन खोज्दैछु होइन। यो देशलाई जोगाउने काम देशको ग्रहहरूलाई बनाइदिने काम हाम्रो तर नेपालका ठुल्ठुला नेताहरू अब हाम्रो शरणमा आउनै पर्छ धर्मगुरुको शरणमा ज्योतिषका शरणमा नआइकन पाठ मार्ग निर्देशक नबनाई एउटा गुरु नबनाइकन अब नेताहरू चल्ने स्थिति आउँदैन। नेताहरूले विचार गरेर चल्नुपर्छ है अनि मात्रै अगाडि बढ्नुपर्छ नभए गाह्रो छ अवस्थाहरू अब देशलाई। तपाईँले यसो भनिरहँदा हरेक नेताहरूको ज्योतिषी गुरुहरू त देखिरहेको हो त हामीले हुनुहुन्छ त उहाँहरूको हुनुहुन्न नेपालमा ज्योतिषी नेपालमा ज्योतिषी नि टका धर्म टका पैसाको लागि मात्रै देखिरहेको छु मैले यहाँ बचाउने लक्षणहरू भएको कोही पनि देख्दिनँ म है बचाउनु पऱ्यो नि त। अब मैले यति बोलिराख्दा मेरै मलाई नै प्रहार हुन्छन् भरे फेसबुकका भित्तामा कति गुरुहरूले लेख्छन् मलाई थाहा छ एक एकजना निहालेर हेर्छु तर जोगाउने प्रयत्न मबाट हुन्छ। प्रचण्डजीलाई मैले यज्ञमा नबोलाएको होइन आउनु भएन नेपालका नेताहरू आएर क्षमा माग्नुहोस् क्षमायाचनाको पूजा गरौँ तपाईँहरूले केही न केही यज्ञ यज्ञादि गरौँ यो देवभूमि हो भनेर मैले भनिराख्दा मानेन। अब मैले के गर्ने मैले गर्न सक्ने जति उनीहरूलाई बोलाएरै गर्न खोज्दैछु त अब गएर केदारनाथ वा गङ्गा सागरमा नेपालको लागि केही होस् भनेर गङ्गा जस्तो नदीमा सारा विचलित भएर झुन्डेर बिस खाएर दुर्घटना परेर हराएर मरेका भक्तजनहरूको आमा बुवा आताबाता कोही परिवारका त्यस्ता स्थितिहरूको पनि मुक्ति होस् उहाँहरू जान सक्नुहुन्न जान नसक्नेको लागि पनि हामीलाई नाम टिपाइदिनु भयो मेरो लागि पनि गरिदिनु भयो देश विदेशमा हुनुहुन्छ जान नसक्ने जति भक्तजनहरूको लागि हामीले गरिदिन्छौँ भनिरहेछौँ त हामीले करोड अरब लाखौँमा आयो छ र कतिपयको त गुनासो पनि छ नि हामीलाई उहाँले चाहिँ राम्रोसँग रेस्पोन्स गर्नुहुन्न अनलाइनमा भनेर यस्तो छ मैले सिधै भन्नुपर्दा मेरोमा अनलाइनको मैले पहिलेको जस्तो गरेको छैन वाट्सएप इमो भाइबर मेरो अहिले म्यासेज तन्नै छन् सबैभन्दा उकालो नागिसकेका होला नि है मैले किन नगरिदिएको हो भन्ने पनि छ नि त मैले यो विषयमा आफूलाई धेरै अप्ठ्यारो परेर मसँग जोडिनु भएको छ होइन। मैले अहिले विगत केही महिना अगाडिदेखि यहीँ काठमाडौँमै बस्ने भक्तजनहरू मेरोमा धेरै आउनुभयो र दुई चारवटा यस्तो अप्ठ्यारा स्थिति केसहरू आइदिए कि त्यो आमाहरूको आँसु देखेर अनि मलाई नि माया लागेर होइन अनि उहाँहरूको केसहरू गर्न थाल्यो अनि बिहानदेखि बेलुकासम्म कामै काम भयो थाकिन्छ होइन। बेलुका त पहिले त म यति धेरै काम गर्दिनँथेँ थाक्दिनँथेँ अनि अहिले चाहिँ अलिक आराम पनि शरीरले खोजेको कि भनेर बेलैमा त्यतातिर अनि पढाइ चल्दैछ मेन चाहिँ पढ्ने विद्यार्थीहरू पनि आउनुहुन्छ हो त्यो कारणले गर्दा नि विदेशकोमा रहने भक्तजनहरूलाई दिएको छैन अब चाहिँ मैले दिन थालेको छ अस्ति पनि भने
अब हेरेर दिदैछु धेरै पीडा भएकोहरु जति जोडिनु हुन्छ उहाँहरुको चाहिँ मेसेज हेर्छु अनि जल्ले धेरै मेसेज पठाउनु हुन्छ जलाई धेरै पीडा बोध हुन्छ उहाँहरुले धेरै मेसेज पठाउनु हुन्छ अन्त अनि उहाँहरुको चाहिँ हेर्दिन थालेको छु अनि हेर्दिन्छु मजाले नि हेर्दिन्छु मैले चाहिँ यो गर्न खोज्दैछु कि अब धेरै कुन देशबाट जोडिनु हुन्छ तिनीहरु मान्छे भेला पार्ने ती जाने एक महिनाको बोरु बस्ने गर अनि ती हेर्दिने के सबैको ती हेर्दिने ती निवारण गर्दिने आइदिने उहाँहरुको पनि पैसा धेरै खर्च भयो नि त्यसो गर्दा हैन हो त्यसो गर्नुपर्ला कि जस्तो अवस्थाहरु सिर्जना भइरहेको छ अब त्यस्तो अवस्था छ है अरु अरु भविष्यवाणी त बाँकी छ भन्नु अ बाँकी यस्तो छ अब उहाँहरुले खोजेको वैशाख महिनामा के हुन्छ जेठ महिनामा के हुन्छ असार महिनामा के हुन्छ भन्ने कुरा मैले चाहिँ महिनै पछि के होला मैले यो विषयमा चाहिँ के भन्दै छु भने मैले अहिले समग्र रूपमा भन्देको छु यस्तो यस्तो दोष बनिदै छ यो दोषले यस्तो हानि गर्छ 2080 सालमा यति यति जान सचेत हुनु भनेर अब मैले महिनाको हिसाबले अहिले किन नभनेको भने अहिले मैले वैशाख महिनाको यहाँनिर अलिकति मैले भन्देको छु थोरै मात्रामा सचेत रहनु वैशाख महिना नराम्रै छ भनेर हैन मेष राशि पनि विशेष विशेष ख्याल गरेर बस्नुपर्छ जग्गा जमिनको लफडामा पर्न सक्ने अवस्थाहरू सिर्जना हुन्छ अब मैले जेठ महिनाको अहिले भन्दै भने जेठ महिनालाई नहुने भयो जेठको बरु दुई दिन अगाडि भनिदियो भने होइन जेठ महिनाभरि सचेत रहनु हुने रहेछ अनि मैले यो तरिकाले चाहिँ जेठ लाग्नुभन्दा दुई दिन अगाडि दिने असार लाग्नुभन्दा दुई दिन अगाडि असारको दिने त्यो तरिकाले दिनुपर्छ भन्ने सोच बनाएर दिनाहरू अलिकति सम्झना होस् उहाँहरूलाई सम्झनाको लागि हुन्छ उहाँहरूलाई तर एकजना एनर्जी मास्टरले के भन्नुहुन्थ्यो भने अहिले 2080मा चाहिँ 2080मा अहिलेसम्म नभएका घटनाहरू घट्ने सम्भावना देखाइरहेछ भन्नुभएको थियो के हो यसमा कतिको सत्यता छ म त यो एनर्जी सेनर्जी जान्दिनँ खाँदाखेरि एनर्जी मेरो शरीरमा आउँछ नखाँदा आउँदैन होइन अब म चाहिँ यसरी हेर्ने मान्छे हो म कसैको विरोध पनि गर्दिनँ केही पनि गर्दिनँ एनर्जी मास्टर भनेको हाम्रो गोपी पुरुषजीले भन्नुभएको होला उहाँको ठाउँमा एकदम सही व्यक्तित्व म मेरो ठाउँमा सही व्यक्तित्व म विरोध गर्दिनँ एनर्जीको हिसाबले उहाँले भन्नुभयो मैले त्यो एनर्जीको विद्या पढाएको छैन मैले एनर्जी भनेको चाहिँ शरीर आलस्य हुँदाखेरि टन्नै खाइयो भने एनर्जी ज्यादा आउँछ राम्रो राम्रो खानेकुरा टन्नै खाइयो भने ज्यादा आउँछ देशमा पनि एनर्जी बढाउने कामहरू गऱ्यो भने घटना नघट्न सक्छ अब एनर्जी मास्टरहरू सबै भेला आएर देशलाई चाहिँ एनर्जी बढाउने काम गरौँ यो मैले गरेँ जस्तै एनर्जी मास्टरहरू भेला आएर एनर्जी बढाइदिउँ न देशको एनर्जी बढाउन त पाखा भित्तामा धान रोप्नु पर्यो मकै रोप्नु पर्यो है कोदो फापर रोप्नु पर्यो एनर्जी मास्टरसँग म भेट गरेर सल्लाह गरौँ है अन्तिममा के भन्नुहुन्छ तपाईँलाई हेर्नुहुने दर्शकबिनलाई सबैजनालाई 80 सालको धेरै धेरै शुभकामना पनि प्राकट्य गर्न चाहन्छु र 80 साल तपाईँहरूको लागि धेरै राम्ररी बित्योस् सोचेका अनि हजुरहरूको खसेका सम्पूर्ण चिजहरू प्राप्त हुन् रोग नलागोस् भय नहोस् र हजुरहरू यदि हामीसँग जोडिएर तीर्थयात्रामा जान चाहनुहुन्छ भने हजुरहरू जोडिन पनि सक्नुहुनेछ र सबैलाई जय जय श्री राधे हर हर महादेव शम्भु भन्दै बिदा हुन चाहन्छु जय श्री कृष्ण